नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप बुटवलबाट पक्राउ पूर्जी जारी भएको सुनेपछि हतारमै कार्यक्रम सकेर फर्किए टोपबहादुर रायमाझी। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बादलका छोराको नाममा पक्राउ पूर्जी जारी, लुकेर बसेको आशंका। नेपालीलाई नक्कली शरणार्थी बनाएर ठगी गर्ने कोही पनि उम्कन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान, मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो, पुरानो गौरव फर्काउँ। राष्ट्रपतिले आह्वान गरे। सांसदको दुवै अधिवेशन के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल, प्रचण्डलाई रविसँग वार्ता गर्ने जिम्मा। रविलाई केपी शर्मा ओलीको प्रस्तावबारे बालुवाटारमा भयो छलफल। के भयो त सम्पूर्ण जानकारी। नवौं पटक सरकारको विस्तार गरिँदै थपिए 3 मन्त्री आज पद तथा गोपनीयताको शपथ लिँदै। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सङ्घीय सांसदको दुवै सदनको अधिवेशन आह्वान। रवि लामिछानेलाई प्रधानमन्त्री बन्न केपी शर्मा ओलीको अफर, यही सरकारमा ल्याउने प्रधानमन्त्रीको तर्खर। गृहमन्त्री छाडेर प्रधानमन्त्रीमा फड्किएका रवि लामिछाने, प्रचण्डसँग बार्गेनिङ गर्दै रवि लामिछाने। डोलप्रसाद अर्याललाई प्रश्न, रवि लामिछानेलाई एमालेबाट प्रधानमन्त्रीको अफर आएको हो र त के भने, यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरण लहरो तान्दा पहरो खस्किने चिन्ता। 81 जना विरुद्ध किटानी जाहेरी। एसिया कपमा छनौट भएका क्रिकेटरलाई जनै 6 लाख दिने सरकारको निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाह 10 दिने भ्रमणमा भारत भ्रमण जाँदै। निमन्त्रणा योगी आदित्यनाथको सुरक्षाको जिम्मा पनि उत्तर प्रदेशलाई। गण्डकीका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिँदै। मिटर ब्याज कसुरमा 7 वर्ष कैदको प्रस्ताव। आफ्नो कार्यकालको अन्तिमसम्म देशको अर्थतन्त्र सुध्रिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भाडा बढ्ने भएपछि पोखरा हङकङ बजारका व्यवसायी भए आन्दोलित। चोर बाटो प्रयोग गरेर बढाइयो डाक्टरको शुल्क। शिक्षाको गुणस्तर सुधार भए पहाडी जिल्लाको बसाइसराई रोकिने सभामुख देवराज घिमिरेको भनाई। र भुटानी शरणार्थी बनाएर ठगी धन्दा, मुछिए शीर्ष नेता र तिनका परिवार। निजामती ऐनको माग गर्दै कर्मचारीले आज सिंहदरबारमा प्रवेशमा रोक लगाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परेका छन्। सन्दीपलाई बुटवलबाट पक्राउ गरी भैरवा लगिएको प्रहरी प्रमुख भरत विकले जानकारी दिएका छन्। उनको स्वास्थ्य परीक्षण गरी जिपरका रूपन्देहीमा राखिएको र भोलि काठमाडौँ पठाउने तयारी भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सांसद टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीका बाबु र छोरा विरुद्ध पक्राउ पूर्जी जारी भएको जानकारी दिएका छन्। सोही घटनामा संलग्न रहेको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। उनीसँग सोधपुछ भइरहेको प्रहरीले जानकारी दिएको छ। यसअघि मङ्गलबार मात्रै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका थिए। राईका छोरा निरज विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ, तर उनी फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राईका बाबु छोरा र रायमाझीका बाबु छोराको संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले सन्दीप रायमाझीको नाममा काटिएको 1.5 करोडको चेक पनि प्रमाणको रूपमा फेला पारेको उच्च स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गरेको आरोपमा पक्राउ परेका छन्। भुटानी शरणार्थी भन्दै नक्कली कागजात बनाएर नेपाली नागरिकहरूलाई अमेरिका पठाउने धन्दामा हाई प्रोफाइल व्यक्तिको नाम पनि संलग्नता देखिएपछि प्रहरीले अनुसन्धानलाई तीव्रता पारेको हो। दर्शकबिन, यसैबीच पक्राउ पूर्जी जारी भएको सुनेपछि हतारमै काठमाडौँ टोपबहादुर रायमाझी कार्यक्रम सकिएर फर्किएको जानकारी प्राप्त भएको छ।
पक्राउ पूर्जी जारी भएको बखत नेता टोपबहादुर रायमाझी अर्घाखाँचीमा रहेको समेत पुष्टि भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलको छोराको नाममा पनि पक्राउ पूर्जी जारी भएको छ। दर्शकबिन, यसैबीच यता नेपालीलाई नक्कली शरणार्थी बनाएर ठगी गर्ने कोही पनि उम्कन नपाउने गृहमन्त्री श्रेष्ठले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भुटानी शरणार्थीका नाममा नेपालीलाई अमेरिका पठाउने भन्दै ठगी गरेको घटनामा कोही पनि उम्कन नपाउने बताएका छन्। गृहमन्त्री श्रेष्ठले प्रहरीलाई दोष जति नै शक्तिशाली वा पहुँचवाला भए पनि नछोड्न निर्देशन दिएको बताएका छन्। अनुसन्धानका नाममा निर्दोषलाई दुःख नदिन र निर्दोषीलाई उम्कन नदिन निर्देशन दिएको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। अदालतले नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पक्राउ गर्न अनुमति दिइसकेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परिसकेका छन्। नेपाल सरकारका बहालवाला सचिव बुधबार पक्राउ परेका छन्। पूर्व गृह सचिव एवं हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पनि पक्राउ परेका हुन्। उनलाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिइसकेको छ भने उनलाई सिंहदरबार प्रहरीको हिरासतमा राखिएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, टोपबहादुर रायमाझी छोरा सन्दीप, इन्द्रजित राईका छोरा निरजलाई पनि पक्राउ गर्न अदालतले अनुमति दिइसकेको हो। यसअघि केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर राई र सन्देश शर्मा पक्राउ परिसकेका छन्। यसअघि हिजो मात्रै टोपबहादुर रायमाझीका छोरा पक्राउ परेका छन्। उनीलाई पनि हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यो ठगी प्रकरणमा अझै उच्च कर्मचारी र नेता समेत तानिन सक्ने देखिएपछि दर्शक महानुभावहरू अत्यन्तै नेताहरूको होसचेत उडेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गर्दै मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो, पुरानो गौरव फर्काउँ भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक अप्ठ्यारोमा पुगेको भन्दै पुरानो गौरव फर्काउन आह्वान गरेका छन्। बुधबार नेपालगञ्जको रमिलाल मैदानमा भएको नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै ज्ञानेन्द्र शाहले अहिले पनि जनताको जीवन स्तर सुधार हुन नसकेको र मुलुक पनि अप्ठ्यारो अवस्थामा पुगेको भन्दै पुरानो गौरव फर्काउन उनले आग्रह गरेका छन्। म भन्छु, हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ। हामी पाखुराका बलमा अगाडि बढ्न कम्मर कसौँ। कसका निमित्त, के पुरुष के महिला, के आजको जाँगरिलो युवा, के अनुभवी बुढी सबै अब जुट्नुपर्छ, राजा ज्ञानेन्द्र शाहले भनेका छन्। राजाले भने उद्योग धन्दा कलकारखाना उत्पादन निष्प्रभावी रहेका कारण अहिले लाखौँ युवा विदेशी बाध्य भएको बताएका छन्। शाहले लामो अवधिसम्म पनि नेपाल र नेपालीको अवस्था पुरानै स्थितिमा रहेको बताउँदै लामो अन्तरालपछि म आज उभिएर देशका बारेमा त्यसै कुरा गर्न विश्वास उनले बताएका हुन्। मलाई दुःख लाग्छ, यो लामो अवधिसम्म पनि हाम्रो अवस्था त्यही र त्यस्तै परिस्थितिमा छ। उनले भने उनले देशवासीको अवस्थामा सुधार गर्ने र जनतालाई शान्ति सुशासनका साथै मुलुकलाई समृद्ध बनाउने आफूहरूको भावना, धारणा र नारा रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका 3 सांसद मन्त्रीमा नियुक्त भएका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार काङ्ग्रेस सांसद धनराज गुरुङ, मोहन बहादुर बस्नेत र डिगबहादुर लिम्बूलाई मन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार गुरुङलाई कानुन न्याय तथा संसदीय मामिला, बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या र लिम्बूलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूले पद तथा गोपनीयताको शपथ बिहिबार आज हुने भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक 3 वैशाखमा 8औं पटक मन्त्री परिषद विस्तार गरेका थिए। त्यस बखत काङ्ग्रेस सांसद एनपी साउदलाई परराष्ट्र मन्त्री र नेकपा एकीकृत समाजवादी पार्टीका सांसद चन्दा चपागाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्रीमा नियुक्ति गरिएको थियो। दर्शकबिन, यस्तै त्यसअघि 17 चैत काङ्ग्रेसका तर्फबाट 4 सांसद 7औं पटकको विस्तारमा मन्त्रीमा नियुक्त भएका थिए। त्यस बखत पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा, डाक्टर प्रकाश शरण महतो अर्थ, सीता गुरुङ शहरी विकास र रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त भएका थिए। त्यसअघि 16 फागुन 14 फागुन 23 माघ 14 माघ र 3 माघ समेत मन्त्री परिषद विस्तार भएको थियो भने प्रधानमन्त्री प्रचण्डले 11 पुसमा प्रधानमन्त्रीका रूपमा शपथ लिएका थिए। नवपटक सरकार विस्तार गर्दा समेत मन्त्री परिषद अझै अपूर्ण रहेको छ। अझै पनि प्रधानमन्त्री मातहत वन मन्त्रालय र खानेपानी मन्त्रालय रहेका छन्। सत्ता गठबन्धन दलबीच भागभण्डा
गर्दा वन मन्त्रालय जनता समाजवादी पार्टीको भागमा परेको थियो भने खानेपानी मन्त्रालयबाट जनमत पार्टीका अब्दुल खान बाहिरिएपछि प्रधानमन्त्री आफैले सम्हाल्दै आइरहेका छन् भने जसपाले वन मन्त्रालयमा कसलाई पठाउने अझै निर्णय नलिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल चलेको छ। प्रचण्डलाई रविसँग वार्ता गर्ने जिम्मा दिएको छ। सत्तारूढ दल गठबन्धनमा प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी गराउने बारे छलफल भएको हो। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा रवि लामिछाने नेतृत्वको रासपालाई सरकारमा सहभागी गराउने बारे छलफल भएको हो। त्यसका लागि गठबन्धनमा मन्त्रालय हेरफेर गर्नुपर्ने पनि तयार रहनुपर्ने मत बलियो बनेको हो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन राजी भएको खण्डमा उसलाई कुन मन्त्रालय दिने भन्ने बारे चाहिँ सहमति जुट्न नसकेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कुराहरू साझा न्यूनतम कार्यक्रममा राखिएर पुरानै मन्त्रालय पाउने अवस्था बनेमा सरकारमा सहभागी हुन सक्ने जनाउ दिएको छ। त्यसका लागि रविले उपनिर्वाचनपछि प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफ्नो कुरा राखिसकेका छन्। तर सरकारमै रहेका केही मन्त्रीहरूको अडान र गठबन्धनभित्र पनि फरक मत रहेकोले अन्यलता भने रहेको नेताहरूको भनाइरहेको छ। विशेष गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट हालै गृह मन्त्रालयमा सरुवा भएका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई गृहमन्त्री दिन नहुने अडान लिएको नेताहरूको भनाइरहेको छ। दर्शकबिन यसैबीच श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गराउन कोसिस हुने तर पहिलेकै मन्त्रालय दिन नसकिने सङ्केत गर्दै आएका छन्। यो भनेको उनले गृह मन्त्रालय नछाड्ने अडान लिएका गठबन्धनका एक नेताले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएको शिक्षा श्रम तथा रोजगार मन्त्रालय पनि सहजै पाउन सक्ने अवस्था नभएको बताइएको छ। एमाले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दै वर्तमान सत्तारूढ दल ढाल्ने पासो थापेको चर्चा राजनीतिक भइरहँदा बालुवाटारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल भएको हो। नेताहरूका अनुसार बैठकले रासपासँग छलफलका लागि प्रधानमन्त्री प्रचण्डलाई जिम्मेवारी दिएको छ। काङ्ग्रेस तथा नेता संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्रीले छलफल गरिरहेको बताएका छन्। यो विषयलाई प्रधानमन्त्रीले नै सम्बोधन गरेर निष्कर्षमा पुर्याउने उनको भनाइरहेको छ। सर्वोच्चको फैसला अनुसार सभापति रवि लामिछानेको सांसद पद जानुका साथै सत्ता समीकरण समेत बदलिएपछि रासपा सरकारबाट बाहिरिएको थियो भने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार तरिकाले विजय भएका छन्। दर्शकबिन सत्तारूढ दल गठबन्धनमा जसपाका अध्यक्ष उपेन्द्र यादव बाहेक सबै दल रासपालाई सरकारमा सहभागी गराउनु पर्ने पक्षमा देखिएको बैठकमा नेताहरूले जानकारी दिएका छन्। अब प्रचण्ड नेतृत्वको सरकारमा जम्मा 2 मन्त्रालय मात्रै रिक्त रहेको अवस्था रहेको छ। यदि रासपालाई फेरि सरकारमा सहभागी गराउने स्थिति बनेमा दलहरूबीच भागभण्डा मिलाउन सकस पर्ने देखिएको छ। काङ्ग्रेसभित्रको आन्तरिक लफडाकै कारण बुधबार मात्रै प्रचण्डले 9औं पटक मन्त्री परिषद विस्तार गर्दै 3 जना मन्त्री थपेका हुन्। दर्शकबिन यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बिहिबार विश्वासको मत लिने भएका छन्। 14 वैशाखमा मुख्यमन्त्रीमा नियुक्त पाण्डेले मुख्यमन्त्री बनेको 1 हप्तामै विश्वासको मत लिन लागेका हुन्। नेपालको संविधानमा मुख्यमन्त्री बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिने भन्दै गण्डकी प्रदेश सभा सचिवालयलाई पत्र पठाएका छन्। मन्त्री परिषदको सिफारिस अनुसार नै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बिहिबार दिउँसो 2 बजे प्रदेश सभाको बैठक आह्वान गरेका छन्। मुख्यमन्त्री पाण्डेले तत्काल विश्वासको मत लिने पक्षमा थिएनन्। उनी मन्त्री परिषदको पूर्णता र मन्त्रीहरूको कार्य विभाजन गरेर मात्र विश्वासको मत लिने पक्षमा थिए। तर जति प्रयास गरे तापनि पार्टीभित्रबाट बन्ने मन्त्रीको टुङ्गो लगाउन र नेकपा माओवादी केन्द्रसँग मन्त्रालय बाँडफाँडमा सहमति नजुटेपछि उनी मन्त्री परिषदलाई पूर्णता दिन र मन्त्रीहरूको कार्य विभाजन गर्न नसकेको अवस्था रहेको हो। मन्त्री परिषद गठन भएको 1 हप्ता बित्दा समेत उनले मन्त्रीहरूको कार्य विभाजन गर्न सकेका छैनन्। मन्त्री बनेका काङ्ग्रेसकी सरस्वती अर्याल तिवारी र नेकपा माओवादी केन्द्रकी सुशीला सिंखडाले जिम्मेवारी नपाउँदा बिना विभागीय मन्त्री बनेर कामविहीन रहेको अवस्थामा अन्ततः उनले विश्वासको मत लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको अन्तिम सम्म देशको राजनीतिक र अर्थतन्त्र सुध्रिने दावी गरेका छन्। बुधबार काठमाडौँमा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर
अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्तसम्म आत्मवृत्तान्त पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले देखिएको अर्थतन्त्र बिस्तारै सुध्रिँदै जाने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ, अहिले अर्थतन्त्रमा क्रमशः सुधार हुँदै आएको छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मकमा रहेका छन्। विदेशी मुद्राको सञ्चित त उत्साहजनक नै छ। अरू क्षेत्रमा पनि राम्रो प्रगति हुँदैछ। तेस्रो कार्यकालको अन्तिमसम्म जाँदा दोस्रोभन्दा राम्रो नतिजा आउँछ भन्नेमा म विश्वस्त भएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्रीले आन्दोलनरत दलहरूमा भएको सहमतिको प्रक्रियाले अर्थतन्त्रमा सुधार आएको जिकिर गरेका छन्। ठुला आयोजनाहरूमा भौतिक र वित्तीय प्रगति राम्रो भएको भन्दै यसपटक पनि त्यसभन्दा राम्रो गर्ने प्रयास भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता मिटर ब्याजसँग पीडितसँग भएको सम्झौता अनुसार कारोबारीहरूलाई कसुर परिभाषित गर्ने गरी अध्यादेश जारी भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेका हुन्। अध्यादेशले मिटर ब्याजलाई अनुचित लेनदेनमा परिभाषित गरेको छ। जाँचबुझ आयोगले काम सुरु गरेसँगै सरकारले अध्यादेश सिफारिस गरेको थियो भने सिफारिस लगत्तै अध्यादेश जारी भएको हो। अध्यादेशले मुलुकी फौजदारी संहिता तथा कार्यविधि संशोधन गरेको छ। साथै दण्ड कार्यविधि सम्बन्धी व्यवस्था पनि संशोधन गरिएका छन्। अध्यादेश अनुसार कसुर ठहर भएमा 7 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। अध्यादेशले मिटर ब्याजलाई अनुचित लेनदेनमा परिभाषित गरिएको छ। कसुर गर्ने वा गराउने साथलाई 7 वर्षसम्म कैद प्रस्ताव गरिएको छ। लेनदेनका क्रममा अनुचित रूपमा हक हस्तान्तरण भएको भएमा हक बदर हुने र सम्पत्ति फिर्ता गराउने समेत व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सङ्घीय निजामती ऐन तत्काल जारी गर्न माग गर्दै कर्मचारीका संयुक्त ट्रेड युनियनले आज सिंहदरबार प्रवेशमा रोक लगाउने भएका छन्। गत वैशाख 19 गते सुरु भएको 3 दिने आन्दोलनको कार्यक्रम अनुसार आज सिंहदरबार प्रवेशमा रोक लगाउन लागि बताइएको छ। नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय अध्यक्ष लेखनाथ कोइरालाका अनुसार वैशाख 19 गते मुख्य सचिव सहित विभिन्न मन्त्रालयका सचिवलाई सङ्घीय निजामती ऐन जारी गर्न देशभरबाट मोबाइल एप्स मार्फत ध्यान आकर्षण गराइएको थियो भने वैशाख 20 गते बुधबार प्रधानमन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन कानुन न्याय तथा सांसदीय मामिला सहित अर्थमन्त्री राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई देशैभरिबाट मोबाइल एप मार्फत ध्यानकर्षण गराइसकिएको छ। आज भने सिंहदरबार परिसरभित्र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सिंहदरबार प्रवेश नगर्न आह्वान गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। उनका अनुसार आज कर्मचारीहरू सिंहदरबार जाने छैनन् भने अरूलाई पनि प्रवेशमा रोक लगाउने तयारी गरिएको जानकारी प्राप्त भएको छ। निजामती ऐनको माग गर्दै कर्मचारीले आज सिंहदरबारमा प्रवेश समेत रोक लगाउने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चिकित्सकहरूले निजी अस्पतालहरूसँग मिलेर शनिबार 16 वैशाखमा निर्णय गरे अनुसार आगामी जेठ 1 गतेदेखि लागू हुने गरी ओपीडी शुल्क बढाउने भएका छन्। चोर बाटो प्रयोग गरेर डाक्टरहरूले शुल्क बढाएको खबर प्राप्त भएको छ। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युट नेपाल अफिनको निर्णय अनुसार डाक्टरहरूले आफ्नो तह र अनुभवका आधारमा निजी अस्पताल वा क्लिनिकमा बिरामी जाँच शुल्क भनेर न्यूनतम 420 देखि 920 रुपियाँसम्म लिन पाउने भएका छन्। यसमा निजी अस्पतालहरूले आफ्नो स्तर र सेवा अनुसार 20% बढाएर शुल्क लिन पनि पाउँछन्। अर्थात् ओपीडी शुल्क 1100 रुपियाँसम्म पनि पर्न सक्ने बताइएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गर्ने मूल्य वृद्धि मुद्रास्फीति दरका आधारमा शुल्क निर्धारण गरिएको चिकित्सक सङ्घको तर्क रहेको छ। सरकारले सिफारिस गरेको आधारमा ओपीडी शुल्क तोकेको र यो मूल्य वृद्धि अनुसार कमै भएको भन्दै अध्यक्ष डाक्टर कार्की भन्छन्, मूल्य वृद्धि कहाँदेखि कहाँ पुगिसक्यो, हामीले 10औं वर्ष पहिलाको शुल्क लिनुपर्ने प्रश्न गरेका छन्। जनस्वास्थ्यविदहरू भने यो तर्कमा सहमत छैनन्। उनीहरूका अनुसार यो शुल्क धेरै भएको बताएका छन्। यो रकम सेवामुखी भन्दा पनि व्यापारमुखी देखियो। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले भनेका छन्, आम जनताले सेवा लिन सक्ने गरी शुल्क निर्धारण गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू अन्ततः चोरबाट प्रयोग गरेर डाक्टरको शुल्क समेत बढाइएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता भाडा बढ्ने भएपछि पोखरा हङकङ बजारका व्यवसायी आन्दोलित भएका छन्। यसैबीचमा पोखराको फुटपाथमा सोरिएर व्यापार गरिरहेका व्यवसायीहरूलाई बटुलेर 2069 साल फागुनमा खुलेको थियो पोखरा हङकङ बजार सस्तो बजार। दर्शकबिन यसैबीच तत्कालीन पोखरा उपमहानगरपालिका स्थानीय प्रशासन र क्रियाशील 7 राजनीतिक दलको सहमतिमा कृषि सामग्री कम्पनीको 7 रोपनी क्षेत्रमा बजार बनेको हो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा फुटपाथ व्यापारी हटाउने भएपछि फुटपाथ व्यवसायी आन्दोलित बनेका थिए। आन्दोलित व्यवसायीहरूसँग सहमति गर्दै दीर्घकालीन व्यवस्थापन गर्न कृषि सामग्री कम्पनीको जग्गामा हङकङ बजार बनाइएको थियो। व्यवसायी मिलन प्रसाद तिवारीले कृषि सामग्रीको जग्गा भाडामा लिएर मासिक शुल्क उठाउने गरी हङकङ बजार व्यवस्थापन गर्दै आएका थिए। सटरले ओगटेको ठाउँ अनुसार मासिक 2000 देखि 5000 रुपियाँसम्म व्यवसायीले भाडा तिर्दै आएका थिए। जग्गाको भाडा सस्तो भएकै कारण अन्य ठाउँभन्दा तरकारी, लुवा, कपडा तथा दैनिक उपभोग्य सामग्री सस्तो पाउने भएकाले छोटो समयमै भिडभाड बढ्न थालेको थियो। दर्शकबिन यसैबीच पोखरेलीले पोखरा हङकङ बजारलाई सस्तो बजारका रूपमा समेत चित्रण गर्न थालेका हुन्। विशेष गरी हङकङ बजार मध्यम तथा न्यून आय स्रोत हुनेको मुख्य गन्तव्य बजार हो समेत। तर हङकङ बजार खुलेको 10 वर्षपछि गत चैत 21 गते कृषि सामग्री कम्पनी लिमिटेडले जग्गाको भाडामा करिब 400% बढाउने गरी टेन्डर आह्वान गरेपछि त्यहाँका व्यापारी झस्किएका हुन्। एक त कोभिड महामारीपछि व्यापार घटेको र त्यसमाथि कम्पनीले करिब 400% बढी शुल्क बढाउन खोजेपछि व्यापारी साशङ्कित भएका छन्। फेरि हामीलाई सडकमै पुर्याउने षड्यन्त्रमा लागिएको भन्दै आन्दोलन गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा कोभिड महामारी पछि सङ्कट पैदा भएको भन्ने छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह 10 दिने भारत भ्रमणमा जाँदैछन् भने निमन्त्रणा गरेका आदित्यनाथ योगीले सुरक्षाको जिम्मा उत्तर प्रदेशलाई दिएका छन्। देश दौडाहा गर्दै सक्रियता बढाइरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाह 2 महिनाको बीचमा दोस्रो पटक 10 दिने भारत भ्रमणमा जान लागेको खबर प्राप्त भएको छ। करिब 1.5 महिना अघि सिलगढी हुँदै दार्जिलिङ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सम्पूर्ण सदस्य सहित भोलि वैशाख 22 गते भारतको लखनऊ जान लागेको खबर प्राप्त भएको छ। लखनऊमा पूर्व रानी कोमल बुहारी हिमानी, छोरी प्रेरणा, धीरेन्द्र पुत्री दिलासा, सीतास्मा पूजा लगायत 2 दर्जन टोली भारत भ्रमणमा निस्कन लागेको बताइएको छ।